बसोबास। पहाड तराई हिमालको अभिन्न अङ्ग, पहाड तराई हिमालको अभिन्न अङ्ग, हाम्रो संस्कृति इतिहास बनोस् सधैँ सबैसँग, हाम्रो संस्कृति इतिहास बनोस् सधैँ सबैसँग। नमस्कार एवं हार्दिक स्वागत। आज 2082 साल 10 महिना 5 गतेका दिन एस भेलगङ्गा नगरपालिका वडा नम्बर 12 मा रहेको श्री स्वस्तिक चाइल्ड केयर एन्ड मोन्टेसोरी स्कुलको आइएसओ सर्टिफिकेट एन्ड लोगो ह्यान्डओभर सेरेमनी कार्यक्रम एस भेलगङ्गा नगरपालिका वडा नम्बर 10 मा रहेको महल होटलमा कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र मेरा आदरणीय अभिभावकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र श्री स्वस्तिक चाइल्ड केयर एन्ड मोन्टेसोरी स्कुलबाट नमस्कार एवं हार्दिक स्वागत गर्दछु। झुक्दैन झुक्ने नेपाली छोरी खोसेको रोटी मेरो पेट भरिन
बगेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरो बजन्ने काकुरामा खेल्ने म झुक्ने नझुक्ने नेपाली छोरी हाम्रो विद्यालय स्थापना कामदेखिकै कुरा गर्नुपर्दा धेरै सङ्कट धेरै समस्याहरू आयो। मलाई कता कता लाग्छ यो माहौल यस्तो बन्छ होला जस्तो पनि लाग्दैन थियो। जब स्कुल स्थापना भयो तब कोभिड भयो, कोभिडमा अस्तव्यस्त भयो तैपनि मैले हार खाएन। यो साथ मेरो मात्रै थिएन, मेरो शिक्षिका मित्रहरूको पनि थियो। कोभिड सँगसँगै हामीले लड्दै गर्दा यो विद्यालयलाई यो स्थानमा हामीले पुर्याउन सफल भयौँ। त्यसमा आज यो ऐतिहासिक कुरा हो। तपाईँहरूले यसलाई मनन गर्नुहुनेछ। तपाईँहरूको साथ सपोर्ट हामीलाई सदाबार आवश्यक पनि छ। र मैले थोरै विद्यालयको विषयमा भन्दै गर्दा मेरो विद्यालयमा हामीले वर्षमा 2 जना जिम्मेदार विद्यार्थीहरूलाई पढाउने गरिरहेका छौँ। मन्टेसोरी सिस्टम हो, मन्टेसोरीको सिस्टम अनुसार हामीले अगाडि बढाइरहेका छौँ। त्यसमा पनि हामीले संस्कार सहितको शिक्षा प्रदान गर्दै आएका छौँ। आइएसओमा हामी सर्टिफाइड हुँदै गर्दा यो भनेको अन्तर्राष्ट्रिय मापदण्ड सबै पुरा गरेर मात्रै यो सर्टिफिकेट हामीलाई हातमा पर्छ। त्यो सबै मापदण्डहरू पुरा भएर हामीले आजको दिन यो सर्टिफिकेट हाम्रो हातमा लिँदैछौँ। यो सर्टिफिकेट लिँदै गर्दा सर्टिफिकेटले मात्र चल्दैन। अब हाम्रो नयाँ सिस्टम अनुसार गुणस्तरीय हजुरहरूलाई कसरी दिने शिक्षा संस्कार भन्ने विषयको हामीका एक स्टेप हामीलाई कामको जिम्मेवारी थपिएको छ भन्ने बुझ्दैछु मैले। र हजुरहरूलाई अभिभावकज्यूहरूलाई पनि कामको जिम्मेवारी थपिएको छ। हामीले यो प्रमाणपत्र लिएर अफिसमा सजाउँदै गर्दा त्यो प्रमाणपत्रभित्र बोलेका कुराहरू हामीले के पुरा गर्नुपर्छ भन्ने विषयवस्तु छ। त्यसमा हामी विद्यालय परिवार प्रतिबद्धता गर्न चाहन्छौँ। गुणस्तरीय शिक्षा तपाईँहरूलाई दिनको लागि हामी काम तयार दिन रात खटिएर हामी लाग्नेछौँ। त्यो दिनमा हामी स्कुल परिवार मात्रै असम्भव छ। जबसम्म अभिभावकको साथ पाइन्छ तबसम्म त्यो निरन्तर रहनेछ। कहिलेकाहीँ हामीले गर्दै गर्दा हामीलाई पनि भ्रष्टाचारले एकजना मान्छे चाहिँदो रहेछ जस्तो लाग्छ मलाई। तपाईँहरूको नानी बाबुहरूको अभिभावकको रूपमा एउटा शिक्षिकाको रूपमा विद्यालय परिवार हो भने हामी शिक्षिकाको अभिभावक आदरणीय भगवान रूपी अभिभावक नै हुनुहुन्छ। त्यसमा म सम्मान गर्न चाहन्छु। तपाईँहरूले विद्यालयलाई कुन बाटो लैजाने, कसरी लैजाने, किन लैजाने, 3वटा प्रश्नको उत्तर यो मन्टेसोरीमा जहिले पनि रहनेछ र यसको जवाबको जहिले पनि मैले तपाईँहरूलाई सकेसम्म दिँदै आइरहेको छु र अझै पनि दिने तपाईँहरूलाई मैले विश्वास तपाईँहरूलाई मैले तोड्ने छैन भने म प्रतिबद्धता पनि गर्न चाहन्छु। हामीलाई कहिलेकाहीँ विद्यालयहरू परिवर्तन गर्दै गर्दा हामीसँग बच्चाहरू मात्रै 4 घन्टा 5 घन्टा बस्ने गर्छ। हामीसँग बच्चाहरू 3 वर्षदेखि माथिको हुन्छ, सानो हुन्छ नानी बाबुहरू। उहाँहरूलाई हामीले चाहे जस्तो हजुरहरूले भने जस्तो दिन नसकेको होला, तर बच्चाको उमेर सँगसँगै कति आवश्यक छ भन्ने कुरामा स्वस्तिक मन्टेसोरी जहिले पनि दिनरात खटेर त्यो सेवा हामीले पुरा गरेका छौँ।
हजुरहरूको नानी बाबुहरूको कला के छ भनेर हजुरहरूले आजको कार्यक्रममा पनि हेर्नुहुनेछ र हजुरहरूले नानी बाबुहरूलाई केसम्म भएको छ भन्ने बुझ्नलाई कहिलेकाहीँ हजुरहरू यस्तै कार्यक्रममा आएर सहभागी भइदिनु भयो भने मात्रै बुझिन्छ। होइन भने वर्षमा एकचोटि रिजल्ट नतिजा प्रकाशन हुने बेला मात्रै भयो भने असम्भव छ। आफ्नो बच्चा कुन स्टेपमा पुगेको छ भन्ने कुराहरू पनि थाहा हुँदैन। हामीले एउटा दुईवटा बच्चा मात्रै होइन 120 जना बच्चाहरू हुनुहुन्छ। उहाँहरू 120 जना बच्चालाई उत्तिकै समान तरिकाको संस्कार, उत्तिकै समान तरिकाको गुणस्तरीय शिक्षा, उत्तिकै समान तरिकाको हजुरहरूको बच्चाहरूलाई हेरचाह सबै हामीले त्यत्तिकै गरिरहेका छौँ। तर प्रत्येक कार्यक्रममा प्रत्येक बच्चाहरूको छुट्टै उहाँहरूको पालो अनुसार गरिरहेका छौँ। एउटा कार्यक्रममा भयो भने अर्कोमा चाहिँ हजुरहरूको नानी बाबुहरूको पालो आउँदैन र कतिपय हजुरहरूको गुनासो आफ्नो बच्चा भएन भन्ने हुन्छ, हजुरहरूको अर्को प्रोग्राममा तपाईँको बच्चाहरूको पालो पनि आउँछ। सबैले त्यत्तिकै सिक्नु भएको छ। र मैले यो आइएसओ सर्टिफाइड विषयमा मैले भन्दा पनि मेरो आदरणीय सर ग्लोबल सर्टिफिकेसनबाट आउनु भएको सरलाई मैले सौरेश सरलाई मैले यो यसको बारेमा तपाईँहरूलाई स्पष्ट पार्नको लागि उहाँलाई समय दिनेछु। यो विषयमा मैले धेरै बोलिनँ र आज सोनाम लोसार पर्वको र आउँदै गरेको वसन्त पञ्चमीको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यहाँ उपस्थित हुनुभएका मेरा प्यारा गुरुआमाहरू र मेरा प्यारा साथीभाइहरू र मेरा प्यारा अभिभावकज्यूहरूलाई मेरो व्यक्तिको तर्फबाट मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। साथसाथै यस कार्यक्रमलाई भव्य र सफल रूपमा मनाइदिनको लागि अन्तिम समयसम्म बसेर हामीलाई साथ सपोर्ट गर्नुहुनेछ भन्दै आशाका साथ म यहाँदेखि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। खुसीको दिनमा नै यहाँ उपस्थित भएका छौँ। मैले त्यही महसुस गरेकी छु। आज हामीले भेरीगङ्गा नगरपालिका मात्र नभएर कर्णाली प्रदेशकै परिवेशवाल त्यसमध्येको भेरीगङ्गा नगरपालिका मन्टेश्वरी एउटा प्रमाणपत्रसहित लोगो स्थापित गर्न यहाँ सक्रिय भएको छ। यसमा यस विद्यालय परिवार र हाम्रो प्रिन्सिपललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 मा रहेको स्वस्तिक चाइल्ड केयर एन्ड मन्टेश्वरी द्वारा आइएसओ सर्टिफाइड सर्टिफिकेट वितरण प्रदान कार्यक्रम भइरहेको छ। जोरदार तालीले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। अब शिक्षाको रूपमा अगाडि बढाउनुहुनेछ। कर्णाली प्रदेशकै पहिलो मन्टेश्वरीका रूपमा यस स्वस्तिक चाइल्ड केयर एन्ड मन्टेश्वरीले आइएसओ 9001:2015 हासिल गरेको छ, प्रमाणपत्र प्राप्त गरेको छ। यसको लागि म मन्टेश्वरी परिवार, आदरणीय दिलमाया म्याम सर र स्कुल प्रशासन, स्कुलका स्टाफ साथीहरू र आदरणीय अभिभावकजीहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। विश्वास लिएका छौँ। आज विशेष गरेर
यो विद्यालयले प्राप्त गरेको त्यो विशेष सफलता सेलिब्रेट गर्नको लागि हामी सबैजना यहाँ उपस्थित भएका छौँ। तर यो सेलिब्रेसनको पछाडि जुन लुकेको गुप्त पुरुषार्थ छ, आजको यस प्राप्तिको पछाडि जुन लुकेको गुप्त मेहनत छ, साँच्चै नै त्यो मेहनतलाई पनि आज म विशेष नमन गर्न चाहन्छु। कर्णाली प्रदेशकै ISO 9001 कोडको एउटा लोगो उपलब्ध गराउनुभएको छ। त्यसको लागि हामी फेरिगङ्गावासी लगायत सम्पूर्ण हामी महानुभावहरू खुसी हुनुको छुट्टै एउटा रमाइलो छ। कुन देशमा कुकुरको पूजा गरिन्छ? नेपालमा र आज यो अत्यन्तै खुसीको क्षण हो। यो ISO प्राप्त कर्णालीकै पहिलो मन्टेसरी विद्यालय रहेको छ। यसका लागि म आदरणीय ग्लोबल सर्भिस नेपालका म्यानेजिङ डाइरेक्टरले हाम्रो सूर्य केसी सरले म धन्यवाद दिन चाहन्छु। सरको अत्यन्तै यो लगनशील माया न्यानो आतिथ्यताका बावजुद हामीले यो प्राप्त गर्न सफल भएका छौँ। मेरो नाम शिवास ठाकुर हो। मेरो नाम युनिता घरजी हो। मेरो नाम रमित केसी हो। मेरो नाम किसन पाठक हो। मेरो नाम आर्यन विष्ट हो। मेरो नाम दिपसिका ओली हो। सबैभन्दा पहिला त यस स्वस्तिक मन्टेसरी चाइल्ड केयर सेन्टरले ISO प्राप्त गर्छु भन्ने ठुलो साहस गर्नुभयो। उक्त साहसको उच्च सम्मानका साथ उहाँलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो स्वस्तिक चाइल्ड केयर मन्टेसरीलाई आज यो अन्तर्राष्ट्रिय लोगो प्राप्त गरेकोमा हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। यो फोटो सेसन पनि छ। हामी फेरि एकचोटि सबैको कार्य व्यस्तताका कारण यो जम्का भेटलाई मध्यनजर गर्दै विशेष गरी यो विद्यालयले छोटो समयमा कर्णाली प्रदेशमै आफ्नो चाहिँ कार्यकुशलता हाम्रो प्रदर्शन चाहिँ गरिराखेको छ। त्यसलाई कम्ती पनि हाम्रो नानी बाबुहरू चाहिँ एउटा समाजमा चाहिने दक्ष जनशक्ति अबको 10-15 वर्षपछि चाहिने दक्ष जनशक्ति उत्पादन गर्न सक्ने लक्ष्यका साथ यो विद्यालयले काम गरिराखेको छ। र यसले कम्तीमा पनि उत्पादन गर्ने विद्यार्थीहरू देश मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो दक्षता हासिल गरेर त्यो अनुसार चाहिँ आफ्नो सिप क्षमता अनुसार आत्मनिर्भर भएर आफ्नो कार्यकुशलता देखाउन सक्ने किसिमको विद्यार्थी उत्पादन गर्ने ध्येयका साथ यस विद्यालयले काम गरिरहेको छ। र यसमा अझ थप त्यस्तो किसिमको केही कमी कमजोरी पनि छ। त्यो कमी कमजोरीलाई पनि सुधारेर अझ थप अब भावी हाम्रो पुस्तालाई अथवा अबको 20-30 वर्षपछि दक्ष जनशक्ति उत्पादन गरेर त्यो अनुसारको सामाजिक नैतिक अथवा प्राविधिक सबै क्षेत्रबाट काम गर्न सक्ने मुख्य आधार भनेको सानो कक्षादेखि नै विद्यार्थीहरू चाहिँ व्यवस्थापन हुनुपर्ने हुन्छ। त्यही व्यवस्थापनको लागि यो विद्यालयले काम गरिराखेको छ। मन्टेसरीले 1 नम्बर कर्णाली प्रदेशको 1 नम्बर भयो भने हामी बच्चा आउँछ कि नाले त यो त्यहाँ छ। अब हामी